भाग में डिवाइड कर नर्थ अर्को छ सेन्ट्रल एंड अर्को छ साउथ। भिजा डिटेल्स को कुरा गर्नुपर्दा चाहिँ नेपालीहरुलाई स्टिल भेटनामा आउन गाह्रो छ। सो पैसा कुनै ठाउँमा पे गर्नु अगाडि चाहिँ मजाले पैसा चेक गरेर क्याल्कुलेट गरेर मात्र दिनु होला, किनभने 1 लाख 2 लाख 5 लाख सम्मको ठुल्ठुलो नोटहरु छ। यहाँ मासुमा धेरै जसो रुचाइने र खाने चाहिँ बीफ हो, गाईको मासु धेरै खाइन्छ यता। सो खानु अगाडि चाहिँ सोध्नु होला गाईको मासु हो कि होइन भनेर। नमस्ते एंड स्वागत छ फेरि पनि अर्को भिडियोमा। यो चाहिँ मेरो अन्तिम भिडियो अफ भेटनाम सिरिजको। सो आज म नेपाल फर्कन्दैछु। यो भिडियो चाहिँ नेपालदेखि भेटनामसम्म कसरी ट्राभल गर्ने र कसरी आउन सकिन्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। सुरुमा कुरा गर्नुपर्दाखेरि चाहिँ ट्राभल कस्ट, टिकट कति पर्छ त? टिकट अराउन्ड 60 देखि 70 हजार र 80 हजारसम्म पनि पर्न जान्छ। सो जहिले नि 2-3 महिना अगाडि तपाईँ आउनु अगाडि नै यसो रिसर्च गरेर अनलाइन बुकिङ अनलाइन प्लेटफर्महरुमा चेक गर्दै गरिरहनु होला, किनभने टाइम टु टाइम फ्लक्चुएट हुन्छ टिकटको प्राइस पनि। सो जुन बेला सस्तो पर्छ त्यस बेला आउन सक्नुहुन्छ र अगाडि नै बुक गर्दा चाहिँ धेरै नै राम्रो हुन्छ। सो भेटनाम चाहिँ धेरै नै ठुलो देश हो, जुन चाहिँ 3 भागमा डिभाइड गरिएको छ। एउटा छ नर्थ, अर्को छ सेन्ट्रल एंड अर्को छ साउथ। जुन म अहिले छु त्यो चाहिँ हो होचिमिन सिटी। सो होचिमिन सिटीमा चाहिँ सोमनाथ भन्ने इन्टरनेसनल एयरपोर्ट छ भने चाहिँ सेन्ट्रलमा हजुरलाई छ दनाङ इन्टरनेसनल एयरपोर्ट। सो तपाईँ नर्थमा आउन चाहनुहुन्छ भने चाहिँ जुन छ हानोई, त्यहाँ पनि छ इन्टरनेसनल एयरपोर्ट, नोई बाई इन्टरनेसनल एयरपोर्ट छ। सो जता आउन पनि सजिलो छ। मोस्टली पिपल चाहिँ होचिमिन सिटीमा नै आउनुहुन्छ। होचिमिन सिटीमा चाहिँ किन आउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ पपुलरिटीको हिसाबले र यहाँ मान्छे धेरै पनि भएको कारणले। सो टुरिस्ट अट्र्याक्सनको लागि चाहिँ होचिमिन सिटी चाहिँ धेरै पपुलर छ। तर मेरो विचारमा चाहिँ हानोई जाँदा चाहिँ बेस्ट हुन्छ, किनभने त्यहाँ हालङ बे जस समुद्र र बीचहरू धेरै भएको रे हालङ बेले गर्दा चाहिँ राम्रो नै हजुरलाई भाइब्स दिन्छ घुम्नको लागि चाहिँ। सो तपाईहरुलाई बीचहरू मनपर्छ, समुद्र मनपर्छ, पानी मनपर्छ भने चाहिँ हालङ बे जुन चाहिँ हानोईबाट नजिकै छ त्यतातिर ट्राभल गर्दा चाहिँ धेरै रमाइलो हुन्छ। नाउ लेट्स टक अबाउट भिजा। भिजा डिटेल्सको कुरा गर्नुपर्दा चाहिँ नेपालीहरूलाई स्टिल भेटनाम आउन गाह्रो छ। नेपालीहरूलाई ई भिजा भनेर भनिएको छ, तर ई भिजा नेपालीले पाउन गाह्रो छ। सो लाइक हाम्रो नेबर कन्ट्री इन्डिया, उहाँहरूले चाहिँ ई भिजा धेरै नै सजिलो छ भने हामीलाई चाहिँ भिजा अन अराइभल भनेर छ, तर त्यो पनि अलिक गाह्रो छ। किन गाह्रो छ भन्नुपर्दा चाहिँ भेटनाम आउँदाखेरि चाहिँ नेपालीहरूलाई के रुल छ भने नेपाली पासपोर्ट होल्डरहरूलाई के चाहिन्छ भने चाहिँ एउटा ट्राभल एजेन्सीबाट टुर प्याकेज लिएर मात्र आएको हुनुपर्छ। त्यो बिना आफू एक्लै सोलो आउन चाहनुहुन्छ, जस्तो म जान्थेँ सोलो, आफै ट्राभल गर्थेँ र आफै प्याकेज बनाउँथेँ, उहाँहरूले चाहिँ अलाउड छैन। सो भेटनामकै एउटा टुर ट्राभल्स कम्पनीमा आबद्ध भएर उहाँहरूकै प्याकेज थ्रुबाट आउनुभयो भने मात्र हजुरले भिजा अन अराइभल पाउनुहुन्छ। म मेरो ट्राभलको फोटो राखिदिनेछु जुन टुर ट्राभलबाट आएको थिएँ। अनि एउटा इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ एउटा लेटर हेड हो, जुनमा चाहिँ भेटनामी अक्षरमा लेखेको हुन्छ। त्यो पनि म फोटो राखिदिन्छु, साइडमा हेर्नु होला। त्यो लेटर भएन भने चाहिँ तपाईँलाई धेरै नै गाह्रो हुन्छ भिजा पाउनलाई इन इमिग्रेसन अफ भेटनाममा। सो नेपालीहरूलाई आउनको लागि चाहिँ टुर ट्राभल्सबाट नै आउनुपर्छ। त्यो भएर चाहिँ अलिकति गाह्रो छ, तर मेबी इन फ्युचर सजिलो हुन्छ कि हामीलाई नि यी भिजा लाग्न सक्छ कि। लेट्स सी। अब कुरा गरौँ सिम कार्डको, जुन अति नै आवश्यक छ इन्टरनेट एक्सेस गर्नको लागि। सो सिम कार्डको प्राइस पनि त्यस्तो महँगो छैन। हजुरले लगभग नेपाली 500 देखि लिएर 1000-2000सम्म होचिमिन सिटीमा पाउनुहुनेछ, जुनमा चाहिँ प्याकेज हुन्छ, डाटा प्याकेज। त्यो डिफ्रेन्ट हुनेछ। सो लोकलतिरै लिनु होला, एयरपोर्टमा नलिनु होला, सस्तो पर्न जान्छ लोकलमा लिनुभयो भने चाहिँ। अनि टुर ट्राभल्सबाट आउनु परेपछि त एयरपोर्टमा लिन नि जरुरत छैन, लोकलमै आएर लिँदा नि हुन्छ। मैले लोकलमा लिँदाखेरि चाहिँ मैले पासपोर्ट पनि देखाउनु परेको थिएन। सो अलि सजिलो नै भएको थियो र मैले चाहिँ लगभग 900 रुपियाँको लिएको थिएँ प्याकेज अनलिमिटेड डाटा सहितको। सो सिम पनि सस्तो छ होचिमिनमा, भेटनाममा। सो होटल को कुरा गर्नु पर्दा चाहिँ होटल चाहिँ तपाईलाई सस्तो देखि लिएर महँगो सम्म छ। सो म चाहिँ टुर ट्राभल्स बाट आएको कारणले चाहिँ मैले होटल छान्न पाएन, उहाँहरूले नै आफ्नो होटल बुक गरिदिनु भएको हो। जुन होटल चाहिँ छ डिस्ट्रिक्ट 1 मा जुन म अहिले बसिरहेको छु र म छु रुफटपमा त्यही होटलको, जहाँ चाहिँ स्विमिङ पुल पनि छ भने स्मल बार अनि एउटा पार्टी गर्नको लागि सानो ठाउँ छ। सो ओभरअल होटल गुड छ, उहाँले भने अनुसार चाहिँ यो 3 स्टार होटल हो भन्नुभएको थियो। सो एभ्रिथिङ इज गुड। वेदरको कुरा गर्ने हो भने चाहिँ जुन ठाउँमा म छु होचिमिन सिटीमा, यहाँ चाहिँ खाली 2टा मात्र वेदर हुन्छ अरे। सो 2टा मध्येमा चाहिँ एउटा रेनी सिजन र अर्को सनी सिजन। सो अहिले चाहिँ रेनी सिजन छ, त्यही भएर अलिअलि पानी परिरहेको छ। अहिले त पानी परेको छैन, हिजो धेरै ठुलो पानी परेको थियो। तर इफ तपाईँ नर्थमा जानुहुन्छ जुन चाहिँ हानोई हो, सो नर्थ पार्टमा जानुभयो चाहिँ त्यहाँ त हजुरले 4वटा सिजन पाउनुहुन्छ। सो होचिमिनमा आउनु भयो भने चाहिँ 2टा मात्र सिजन, गर्मी र जाडो त भन्दिनँ म, रेनी चाहिँ भन्छु, किनभने पानी परे पनि यहाँ धेरै नै गर्मी छ। सो एट द एन्ड सजेसन्सहरु दिनु पर्दा चाहिँ फर्स्टमा चाहिँ म हजुरहरुलाई करेन्सी जुन चाहिँ भियतनामी डोङ हो त्यो चाहिँ राम्ररी हेर्नु भन्छु। सो पैसा कुनै ठाउँमा पे गर्नु अगाडि चाहिँ मजाले पैसा चेक गरेर क्यालकुलेट गरेर मात्र दिनु होला, किनभने धेरै कन्फ्युजिङ छ। किनभने 1 लाख 2 लाख 5 लाखसम्मको ठुल्ठुलो नोटहरु छ, अनि सानो सानोमा 1000 5000 10000 20000को नोट छ। सो अलिकति अप्ठ्यारो हुन जान्छ त्यसमा चाहिँ। सो मेरो सजेसन चाहिँ करेन्सीको मामलामा चाहिँ के छ भने चाहिँ मजाले हेर्नु, मजाले क्यालकुलेट गर्नु अनि आदान प्रदान गर्ने काम चाहिँ गर्नु होला। सो अर्को एउटा राम्रो सजेसन चाहिँ के हो भने चाहिँ अब यहाँ प्याकेजमै आउनुपर्ने भएको कारणले चाहिँ एकजना मात्र नआउनु होला। एकजना मात्र आउनुभयो भने प्याकेजमा धेरै नै घाटा हुन्छ। सो म चाहिँ सोलो ट्राभलर हो, सो म एक्लै आएको हो र यो मेरो होटल चाहिँ 3 स्टार जुन चाहिँ 2जनाको लागि भनेर बुक गरिदिएको। मेरो रुम पनि डबल बेडरुम हो, सो मलाई घाटा लागेको छ। इफ तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ आफै एक्लै नआउनु होला, साथी पनि लिएर आउनु होला, जसका कारणले चाहिँ धेरै नै सजिलो हुन्छ बिल शेयर गर्नको लागि। सो एक्लै चाहिँ नआउनु होला, त्यो चाहिँ मेरो सजेसन छ। अनि तपाईँ भियतनाम आउँदै हुनुहुन्छ भने तपाईँको भियतनामको समय चाहिँ 12 दिन 15 दिन इभन 20 दिन 1 महिना नै छ भने चाहिँ हजुर एउटा मात्र सिटीमा नआउनु, फर्स्ट हानोई जानुस्, हानोईको टिकट काट्नुस्, हानोई घुम्नु मजाले, हानोई घुमेपछि दानाङ आउनु सेन्टरमा, दानाङ पनि मजाले घुमेपछि एट द एन्ड हो ची मिन्हमा चाहिँ घुम्नु होला। अनि फर्किँदाखेरि चाहिँ हो ची मिन्हबाटै इन्टरनेसनल एयरपोर्ट सोमनाथबाट टिकट काटेर ब्याक टु नेपाल जानु होला, किनभने फेरि हानोईमै बुक गरेर हानोईबाटै जानु भने चाहिँ अप्ठ्यारो हुन्छ। सो म चाहिँ यो पालि चाहिँ खालि हो ची मिन्ह सिटी घुम्छु भनेर मात्र आएको थिएँ। सो आउँदाखेरि सोमनाथ इन्टरनेसनल एयरपोर्टबाट आएको थिएँ भने अब जाँदाखेरि पनि त्यही एयरपोर्टबाट फर्किनेछु। इफ तपाईँहरूको चाहिँ घुम्ने दिन धेरै नै लामो छ भने चाहिँ तपाईँहरू पुरा भियतनाम घुम्न चाहनुहुन्छ भने चाहिँ आउँदाखेरि हानोईको इन्टरनेसनल एयरपोर्ट नोई बाईमा आएर त्यता घुमेर, बिचमा सेन्ट्रल घुमेर अनि लास्टमा हो ची मिन्ह घुमेर यता सोमनाथ इन्टरनेसनल एयरपोर्टबाट फर्किँदाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ र टाइम नै बस्न जान्छ हजुरहरूको। सो ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने चाहिँ हजुरलाई ग्राब धेरै नै युजफुल छ। यता ग्राब सस्तो पनि छ, यता पनि लगभग मैले धेरै युज गर्न त पाइएन। मैले एकचोटि युज गर्दाखेरि चाहिँ 6 किलोमिटर मैले ट्राभल गर्दाखेरि मलाई लगभग 200 रुपियाँ चान्सुन पर्न आएको थियो। सो ग्राब नि सस्तै छ अनि स्क्याम हुने कुरा त्यस्तो खासै हुँदैन, सो नडराउनु होला। अर्को इम्पोर्टेन्ट कुरा नेपालीहरूका लागि र मोस्टली हिन्दूहरूको लागि, यहाँ मासुमा धेरै जसो रुचाइने र खाने चाहिँ बीफ हो, गाईको मासु धेरै खाइन्छ यता। सो खानु अगाडि चाहिँ सोध्नु होला गाईको मासु हो कि होइन भनेर। ए ओन्ली पर्क नो बीफ, ओके। सो अरू पनि मासुहरू अभाइलेबल छ यता, चिकनदेखि लिएर पोर्क। सो मैले चाहिँ मोस्टली पोर्क र चिकन नै खाएँ। एन्ड ट्राई गर्नु होला डिफ्रेन्ट डिफ्रेन्ट फ्रुटहरूमा त भेराइटी नै भेराइटी छ यता, सस्तो पनि छ। खालि सोध्नु होला कि गाईको मासु हो कि होइन भनेर। सो दिस इज द लास्ट भिडियो अफ भियतनाम सिरिज। अब केही प्रश्न केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नु होला, म सकेसम्म हजुरको प्रश्न जिज्ञासाको उत्तर चाँडोभन्दा चाँडो दिनेछु। सो हेर्दै गर्नु होला फेरि भेटौँला नया ट्राभल सीरीजमा नया देशमा सो कीप वाचिङ कीप सपोर्टिङ जय नेपाल। Okay, this food cannot perfect without the lamb, so dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do it?